नमस्कार। राम्रो सन्देशको अध्यात्म र यो कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शक तथा श्रोता, यहाँको सुस्वास्थ्य, दीर्घायु, सुखी र खुसी जीवनको शुभकामनाका शब्द थुनाहरू अर्पण गर्दै म फेरि आज अर्को नयाँ श्रृङ्खला लिएर आइपुगेको छु। आजको विषयवस्तु रहेको छ संस्कृत भाषा र योग, र साथमा छु म दिपा अनि पूर्व डिआइजी र हाल संस्कृत अप्लाइड संस्कृतका अभियन्ता श्याम नेपाल हुनुहुन्छ। नमस्कार। नमस्कार गुरु, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। र अब हामी आज हाम्रो विषयवस्तुलाई अगाडि बढाउन गइरहेका छौँ। र गुरु, आज मैले खास गरी हजुरलाई यहाँसम्म निम्ता गरेको खास कारण चाहिँ संस्कृत भाषा हाम्रो संस्कृत भाषा हाम्रो पहिला हाम्रो अग्रजहरूले बोल्नुहुन्थ्यो। अहिले त उहाँहरू हाम्रो साथ नभए पनि अब हामी चाहिँ अहिले चाहिँ आएर संस्कृत भाषाको महत्त्वलाई बुझेर, हजुरले पनि अब डिआइजी एउटा पेसा गर्नुभएको थियो, यो त शक्तिसँग सम्बन्धित पेसा हो। अब अथवा भनौँ तपाईँले चाहिँ यसमा चाहिँ धेरै फरक पाटो मान्छु मैले, यो फरक विषय हो। तपाईँको जुन पेसा थियो त्यो पेसाभन्दा फरक विषय संस्कृत विषयलाई अहिले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। यसको यो विषयमा हजुर लाग्नु भएको छ खास। अब यो चाहिँ के कारणले हजुरले चाहिँ त्यतातिर हजुर चाहिँ आकर्षित हुनुभयो, यो संस्कृतको के महत्त्व छ र हजुर त्यतातिर लाग्नुभएको भन्ने कुरा अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिनु होला। दिपाजी, सर्वप्रथम म हजुरको कार्यक्रमलाई जो हेरिरहन्थेँ र यति उत्कृष्ट मलाई लाग्थ्यो, त्यो कार्यक्रमलाई हेरेरै म अत्यन्तै आकर्षित भएको थिएँ। आज तपाईँसँग अचानक भेट भएर फेरि त्यही कार्यक्रमकर्तासँग मैले यसरी भेटेर आफ्नो कुरा राख्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। जहाँसम्म संस्कृत भाषाको कुरा छ, संस्कृत र योगको एकदम अनन्याश्रय सम्बन्ध एक अर्कासँग नभइकन हुँदैन। संस्कृतमा जति पनि छन् सूत्रहरू ती सबै योगमा काम लाग्ने खालका छन्। योग भन्नु नै संस्कृतबाट उत्थान भएको हो, पहिलो कुरो त्यो छ। र योग गर्नु पर्दाखेरि सबै संस्कृतका सूत्रहरू पढ्नुपर्छ, त्यो भएर संस्कृत जान्न जरुरी छ। पहिलो कुरो मैले यो भने। संस्कृतको कति महत्त्व छ भन्ने कुराहरूको हकमा अब विश्वको सबभन्दा पहिलो भाषा, पुरानो भाषा संस्कृत हो र यसले ध्वनिलाई एकदमै अकुपाई गरेको भाषा हो। र अहिले नासाले पनि प्रयोग गर्दाखेरि सबभन्दा राम्रो ध्वनि यही भाषाको हुन्छ भनेर नासाले पनि यसलाई प्रमाणित गर्यो। र नासाका डाइरेक्टर रोबर्ट जुनियरले पनि अहिले संस्कृत सिक्दैछन्। यसमा चाहिँ 102 अरब भाषाका शब्दहरू, 1 खरब 2 अरब 78 करोड शब्दहरू छन्। त्यसो भएर पनि यो भाषा एकदम जरुरी छ सिक्न। अब हजुरले सोधेको कुरो एउटा के छ भनेदेखि म पहिले अर्कै पेसामा थिएँ, पछि किन यसमा आएँ भन्ने कुरामा पेसा आफ्नो ठाउँमा हुन्छ, गरिन्छ। भाषा भन्नु कमन कुरा हो, अझ संस्कृत त अझ कमन हो, अझ सामान्य सबैले साझा भाषा भएको कारणले मैले यसलाई सेवा दिन उचित सम्झेँ। भनेपछि अब हजुरले चाहिँ संस्कृत भाषा चाहिँ एकदमै अब राम्रो भाषा भयो, यो चाहिँ बृहत भाषा हो, पुरानो भाषा हो होइन। अनि अहिले हजुरले भर्खरै विश्वकै चर्चित साइन्सको अथवा वैज्ञानिकहरूसँग सम्बन्धित भनौँ न, आविष्कारहरूसँग सम्बन्धित एउटा संस्था छ, त्यो संस्था हो नासा। नासाको प्रमुख जुन डाइरेक्टर हुनुहुन्छ उहाँले पनि संस्कृत भाषा सिक्दैछन्। किन सिक्यो भने अब ध्वनिमा यसको चाहिँ ध्वनिबाटै के बोल्दैछ उसको भनाइको आशय के हो भन्ने कुरा ध्वनिबाट थाहा हुन्छ। यो यति ठुलो भाषा हो जसले बोल्दाखेरि नै सबै भावहरू स्पष्ट हुन्छ होइन त गुरु? अब आजभन्दा 2-2.5 हजार वर्ष पहिले नेपालमा यो लिच्छवी कालको समय थियो। त्यो बेला किराँती काल थियो, किराँत वंशको राजाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि आफ्नै तरिकाले शासन गर्नुभएको थियो। लिच्छवी कालमा हाम्रो राष्ट्रको भाषा नै संस्कृत भाषा हो भन्ने कुराहरू यो किताब चाहिँ लिच्छवी कालको सबै कुराहरू यहाँ शिलालेखबाट निकालियो किताब छ। नेपालका भित्रका शिलालेख जति पनि छन् खोजबिन गरेर करिब 2000 शिलालेख 200 शिलालेख यहाँ लिपिबद्ध छन्। त्यो चाहिँ हाम्रै एकजना मित्रले पिएचडी गर्दाखेरि यो शिलालेख तयार गर्नुभएको बेडीमा, डाक्टर बेडीमा ढकालले। त्यसो यसले के प्रमाणित हुन्छ भनेदेखि
नेपालमा संस्कृत भाषा चाहिँ राष्ट्रिय भाषा थियो कुनै बेला। हजुर अर्को कुरा तिनीताका हजुर एउटा कहानी के छ भने लिपिबद्ध कहानी छ हजुर कि एउटा राजा थिए, एउटा मजदुरले चाहिँ यो दाउरा बोकेका थिए। हजुर ती दाउरा बोकेका मजदुरको चाहिँ जिउभरि पसिना आइरहेका थियो। हजुर राजाले सोधे बाटामा, हजुर होइन तिमीलाई चाहिँ के हो, भारीले चाहिँ तिमीलाई चाहिँ दुःख दिएको छै क्या हो भनेर सोधे। संस्कृतमा सोधे, हजुर के भने भनेदेखि किम भारम बादती भने। हजुर तर त्यो बादती भनेको चाहिँ गलत शब्द थियो। त्यो मजदुर चाहिँ पढेका थिएनन् तर उनलाई संस्कृत परिचयदेखि आउँथ्यो किनभने त्यो कमन ल्याङ्ग्वेज थियो। उनले के भने भने राजा मलाई भार जति वहन गरेको दुःख दिएको छैन, जति तपाईँले बादती भन्नुभयो, बादते भन्ने ठाउँमा बादती भन्नुभएको हुनाले मलाई जति भाषा तपाईँले नजाने हुनाले म दुःखी भएँ भनेर भने। यसले के मैले प्रमाण गर्न खोजेको भनेदेखि त्यो बेलामा पनि नेपाल भारतमा संस्कृत भाषा नै कमन चलन चल्ने भाषा थियो भन्न खोजेको। हजुर भनेपछि गुरुजी अब त्यतिखेर चाहिँ यस्तो प्रचलित भाषा अनि गुरु अब संस्कृत भाषामा चाहिँ हाम्रो संस्कृत भाषा चाहिँ सबैको माउभाषा होइन त। अब यो भाषासँग चाहिँ अरू भाषाहरू अलिअलि कुनै कुनै भाषाहरू चाहिँ ठ्याक्कै मिले जस्तो पनि देखिन्छ किनभने यसैबाट विकास भएको हो। अब हजुरले भर्खरै भन्नुभएको थियो अनि कुन भाषा चाहिँ कुन देशमा चाहिँ यस्तो भाषा चाहिँ हाम्रै भाषासँग युरोपको कन्ट्रीहरूमा पनि मिलिरहेको छ संस्कृत भाषासँग भनेर भन्नुभएको थियो। नेपालजी यो हजुरलाई यो ज्ञान भएरै यति राम्रो प्रश्न गर्नुभयो किनभने हजुरलाई यो बृहत ज्ञान रहेछ। नेपालीको र संस्कृतको गन्तिता एक एकम द्वा दुई दुई भन्ने त एउटै जस्तो देखिन्छ। तर यति नभएर नेपालमा मात्र नभएर बाहिर विदेशमा एकचोटि मलाई बाहिर देश युगोस्लाभिया भन्ने देशमा 1 वर्ष बस्ने मौका पाएँ। त्यहाँ ग्रामीण भाषा मैले सिक्न खोजेँ। सिक्दाखेरि चाहिँ अब गन्ती हाम्रो जस्तो ठ्याक्कै मिल्छ। संस्कृत र नेपाली त मिल्छ तर युगोस्लाभियन गन्ती पनि मिल्छ। जस्तै म गन्छु संस्कृतमा एकम, यो एकम नेपाली एक हुन्छ, उहाँ पनि एकम भनिन्छ। अब म उहाँको गन्ती गर्छु एदन द्वा त्रि चेत्री पेद शेष सेदन ओसम देवेद देशम एकदेवेद 11। त यो मैले के भन्न खोजेँ भने यो संस्कृतको गन्तीसँग ठ्याक्कै युगोस्लाभिया गन्ती मिल्छ। हामीसँग समय अभावको कारणले मैले लामो सबै भन्न सकिनँ। त्यसै गरी द्वादेशेत भनेको 2 टा 10 20 भन्न खोजेको, त्रिदेशेत भनेको त 3 टा 10 यसरी 100सम्म अङ्क हुन्छ र त्यहाँभन्दा माथि पनि संस्कृतसँग मिल्दोजुल्दो नै गन्ती हुन्छ। अनि गुरुजी अघि हजुरले भन्नुभयो एउटा राजाले चाहिँ यसरी भारी बोकेर चाहिँ हिँडिरहेको एउटा घरियालाई प्रश्न सोद्धा तपाईँले चाहिँ राजन तपाईँले जति भाषा जुन भाषा मलाई सोध्नुभयो त्यो मलाई यो भारी दुःख छैन, यो भाषाले तपाईँले जुन बोलेको भाषाले म त्यति दुखित छु भनेर उहाँ त्यो एउटा भनौँ न भरियाले चाहिँ राजालाई त्यसो भन्नुभयो। त्यो समयमा चाहिँ मान्छेहरू संस्कृतमा त्यति सबैजना दक्ष थिए, संस्कृत भाषा बोलिन्थ्यो अथवा उसले पढे लेखेको थिएन, उसले आमाबाट सिक्यो होइन त गुरु। उसले संस्कृत स्पष्ट बोल्नलाई आमाबाट सिक्यो हो। यसरी नै अहिले मैले चाहिँ यो सन्दर्भमा किन यो जोडिरहेछु भने हाम्रो नेपाल अथवा हाम्रो ठाउँ चाहिँ संस्कृतको जन्मभूमि हो। हामी सबैले संस्कृत चाहिँ किन भने जान्नु जरुरी छ। अब त्यसमा जान्नु जरुरी मेरो विचारमा चाहिँ अब गुरुले पनि यसमा भनिदिनु होला होइन। मेरो विचारमा चाहिँ संस्कृत किन जान्नु जरुरी होला भनेदेखि संस्कृतमै यहाँ ठुल्ठुला ग्रन्थहरू ठुल्ठुला नीतिशास्त्रहरू लेखेका छन् होइन गुरु। अब हामीलाई त्यहाँ धेरै त्योभित्र ज्ञान छ, ज्ञानको सागर छ तर हामी त्यो बुझ्दैन। ठिक हो। अब यति बेला म यो हाम्रो नेपालीमा लेखिएको वेदको किताबहरू म अध्ययन गर्दैछु। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। र यो किन जरुरी छ भनेदेखि विश्वमा सबभन्दा पहिलो ग्रन्थ जर्मनको विद्वान म्याक्स मुलरले पनि वेद चाहिँ 10,000 वर्ष पहिले लेखिएको हो, 10,000 भन्दा यताको होइन भनेर उनले पनि प्रमाणित गरेको छ। विश्वका सबै स्कलरले वेदलाई 10 वर्षभन्दा बढीको भन्छन्, 10,000 वर्षभन्दा बढीको भन्छन्। हामी त करोडौँ वर्ष पहिले भन्छौँ अथवा ब्रह्माजीबाट उत्पत्ति भएको भन्छौँ। त्यो होला नहोला लो ठिक छ, ल्याबमा टेस्ट गर्दाखेरि कम्तीमा म्याक्स मुलरले 10,000 वर्ष पहिलेको त भन्यो। त्योभन्दा पुराना कुनै पनि धर्मग्रन्थहरू कुनै पनि अरू
पुरानो ग्रन्थहरू भेटिँदैन, भेट्दैन, वेदभन्दा पुरानो अरू ग्रन्थ कहीँ पनि भेट्दैन। यो विदेशीले पनि स्वीकार गरेका कुरा हो। हजुर त्यसो भएर पनि यो पुरानो ग्रन्थ कसरी लेखियो, कुन पक्षबाट लेखियो, के अध्ययन गरेर लेखियो भनेर पनि विदेशीले त अध्ययन गर्छन्, गरेकै छन्, तर हामीले पनि गर्न जरुरी छ हाम्रो आफ्नो स्वार्थ भन्ने मेरो तर्क। हजुर त्यो चाहिँ संस्कृत जानेर मात्रै सम्भव छ। हजुर संस्कृत भाषै जान्दैन भने हामी त्योभित्र के छ भनेर अध्ययन कसरी गर्ने? त्यो जुन ठाउँमा यो संस्कृत जन्मियो त्यही ठाउँमा चाहिँ हामी यो सिक्नलाई, हामीलाई के अरे जान्नलाई चाहिँ हामीलाई चाहिँ समस्या भइरहेछ। त्यो चाहिँ नहोस् होइन त गुरु? त्यसो भएर त्यो संस्कृत भाषा चाहिँ लाइब्रेरीमा, पुस्तकालय मात्रै सीमित रहन्छ। हजुर त्यसमा अहिले मैले चाहिँ के गर्दैछु भनेदेखि एप्लाइड संस्कृत भनेर, व्यावहारिक संस्कृत भनेर, हजुर खास गरी यो एडल्ट लर्नरलाई, हजुर कलेजका विद्यार्थीलाई भन्दा पनि एडल्ट लर्नरलाई, सानसानो बच्चाहरूलाई संस्कृत परिचयात्मक दिने तरिकाले कुनै कुनै कोर्स बनाएर म उनीहरूलाई सिकाउँदैछु। कुनै कुनै स्कुलमा यसरी भेट भएका बेलामा, यसरी छलफलमा गन्थन मन्थन गर्दाखेरि पनि मैले संस्कृतको कुरा गर्ने गरेको छु। किनभनेदेखि त्यसलाई मोटिभेसन गर्न इन्डिकेसन मात्रै दिएको, मैले इन्डिकेसन मात्रै दिएको कि संस्कृतमा यो छ भनेर दिएको। म त्यस्तो सेवा अहिले गरिरहेको छु। हजुर अनि गुरु अब संस्कृतमा थुप्रै श्लोकहरू छन् होइन? यो श्लोकहरू चाहिँ एकदमै भनौँ न मिठासले भरिएको, भावै भावले भरिएको श्लोकहरू हुन्छन् होइन? अब यस्ता श्लोकहरू, यस्ता त्योभित्र भएका ज्ञान बुद्धि विवेकका कुराहरू जान्नको लागि, सिक्नको लागि हामीलाई संस्कृत अनिवार्य छ। अघि हजुरले त्यो एउटा संस्कृतको श्लोकको कुरा, यति राम्रो श्लोकको कुरा गर्नुभएको थियो। अब यो श्लोक चाहिँ मैले हजुरले पनि सम्झाइहाल्नुभयो, मैले त्यो श्लोक चाहिँ एकचोटि हजुरलाई सुनाउँछु है। अनि यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकलाई छोटकरीमा यसको भाव चाहिँ भनिदिनु होला। यदा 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 मे विकीर्ति लभन्ते तदा तदा मां परिबोधयन्त जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात्सु विच्छडो अहम्। हो दिपाजी, तपाईँलाई यो संस्कृतको अध्ययन राम्रो भएको कारणले नै यो भन्न सक्नु भएको हो। यो चाहिँ गएको असोजको 3 गते त्यो संसदको प्रोग्राममा मैले के कार्यक्रम थियो मैले बिर्सेँ। डाक्टर बाबुराम भट्टराईले कुन प्रसङ्गमा भन्नुभएको हो भनेदेखि जुन जुन बेला मेरा विरोधी पक्षहरूले मलाई सचेत गर्छन् त्यो बेलामा म आफू सचेत हुन्छु, कुबाटोबाट आफू जोगिन्छु र सही बाटोमा आउँछु। त्यो भएर म मेरा विरोधी पक्षहरूलाई म स्वागत गर्छु भनेर उहाँले संसदमा विरोधी पक्षलाई सम्मान गर्नलाई राम्रो उदाहरण नभेट्टाएर यही संस्कृतको यही श्लोकको उदाहरण दिनुभयो। यद्यपि यहाँ शत्रु भन्ने शब्द छ, उहाँले शत्रु भन्न खोजेको चाहिँ विरोधी बेन्च भन्न खोजेको। त्यसो जता पनि अर्थ लाग्ने खालको यो भाषा हो। तपाईँलाई राम्रो अध्ययन रहेछ, मलाई खुसी लाग्यो। हजुर भनेपछि हाम्रो संस्कृत भाषामा चाहिँ एउटा यस्तो कुरा पनि छ कि जो आफ्नो शत्रुलाई पनि के अरे येषां प्रसादात्सु विच्छडो अहम् भनेर यो चाहिँ जुन भनेको छ, यस्तो शत्रुको अथवा यस्तो तपाईँ मेरो विरोधीहरूलाई पनि म चाहिँ तपाईँको उन्नति प्रगति चाहन्छु, तपाईँलाई कहिले कुभलो नहोस् भन्न खोजेको होइन त? हजुर त्यसो भएपछि हाम्रो संस्कृत भाषामा चाहिँ शत्रुलाई पनि कामना नै गरिँदो रहेछ। राम्रो कामना, सबैलाई राम्रो कामना, नेगेटिभ अथवा नकारात्मक कसैलाई सोचिँदैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन्, सबै किरा फट्याङ्ग्रा व्यक्ति मान्छे त हुन्छ, अरू पनि पक्ष बाघ भालु पनि सुखी रहन् भन्ने खालको सन्देश जान्छ संस्कृत। हजुर हस् त गुरुजी, अब यहाँले यस्तो अमूल्य समय हामीलाई दिएर चाहिँ हाम्रो कार्यक्रममा यो राम्रो सन्देशमा आएर आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो। यहाँको अमूल्य समय र यहाँको यो जुन आफ्नो भनाइहरूको लागि धेरै धेरै हामी हजुरलाई हार्दिकता व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको यस्तो सहभागिताको आशा राखेको छु मैले। र यति भन्दै सम्पूर्ण राम्रो सन्देश हेर्न चाहनुहुनेहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो र आगामी दिनहरूमा पनि कार्यक्रमहरू हेर्दै जानुहोस्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। हस् त, नमस्ते।